क्वेसनमा यस्तो खालको छ व्हाट विल बी द फर्स्ट टर्म अफ अ ज्योमेट्रिक सिरीज भनेको छ हामीले निकाल्नु पर्ने भनेको चाहिँ ज्योमेट्रिक सिरीजको फर्स्ट टर्म छ त्यसैगरी यहाँ दिएको कन्डिसन के छ त भन्दाखेरि त्यो ज्योमेट्रिक सिरीजको सम भनेको 280 छ त्यसरी कमन रेशियो भनेको 3 छ त्यसैगरी लास्ट टर्म भनेको 189 छ भनेको 199 छ अब यो तीनवटा कन्डिसन दिदाखेरि अब हामीले फर्स्ट टर्म कसरी निकाल्ने भन्दाखेरि फर्स्ट अफ अल हामी सोलुसन लेखेर हियर लेख्छौँ र गिवन क्वेसनलाई चाहिँ हामी यहाँ लेख्छौँ सो अब सम भनेको इक्वल टु 280 यो भनेको अब यति नै टर्म भनेर भनेको छैन त्यसैले एसएन इक्वल टु 280 कमन रेसियो आर इक्वल टु 3 छ लास्ट टर्म यल इक्वल टु 199 छ अब यो तिनवटा दिँदाखेरि अब हामीले के गर्ने भन्दाखेरि अब फर्स्ट ए इक्वल टु व्हाट यसरी लेखौँ अब यसमा हामी के गरौँ भन्दाखेरि वी नो द्याट अब जस्तो यो लास्ट टर्म दिँदाखेरिको कन्डिसनमा समको फर्मुला के हुन्छ भन्दाखेरि एसएन इक्वल टु लास्ट टर्म आर माइनस ए आर माइनस वान हुन्छ अब यसमा एसएन भनेको कति छ भन्दाखेरि 280 इक्वल टु यल भनेको लास्ट टर्म भनेको 189 इन्टु आर भनेको 3 माइनस ए भनेको हाम्रो चाहिँ फाइन्ड आउट गर्नुपर्ने नै हो आर भनेको 3 माइनस 1 हुन्छ अर 280 इन्टु यो 3 माइनस 1 भनेको 2 हुन्छ इक्वल टु 189 इन्टु 3 माइनस ए हुन्छ अब यो भनेको जस्तो यो एलाई म लेफ्ट साइडतिर ल्याउँछु यो माइनस छ यतातिर ल्याउँदाखेरि लेफ्ट साइडमा ल्याउँदाखेरि प्लस हुन्छ अब 189 इन्टु 3 माइनस 280 इन्टु 2 छ अब यो कति हुन्छ भनेर म तपाईँलाई क्यालकुलेटरबाट देखाउँछु 189 इन्टु 3 भनेको 567 माइनस अब यो भनेको 280 इन्टु 2 भनेको 560 560 अब यो भनेको कति हुने भयो भन्दाखेरि 7 हुने भयो ए अर अब हामीलाई के छ त भन्दाखेरि पत्ता लगाउनु पर्ने हामीले भनेको यो फर्स्ट टर्म नै हो फर्स्ट टर्म भनेको ए हो सो अब हामी फाइनल्ली कसरी लेख्ने भन्दाखेरि देयरफोर लेखेर द रिक्वायर फर्स्ट टर्म ए इक्वल टु 7 आन्सर हो